नमस्कार, कार्यक्रम राजनीति र विकासमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, हामी हरेक दिन राजनीति र विकासमा हाम्रा विकासका सम्भावना, विकासका आयोजनामा हुने राजनीति, सँगसँगै त्यसबाट बाहिर निस्किने र राष्ट्रलाई समृद्ध बनाउनका लागि हरेक क्षेत्रबाट हुनुपर्ने काम के हो त, यही विषयमा चर्चा गर्ने गर्छौँ र विज्ञहरूको सुझाव पनि लिने गर्छौँ। आज हामी प्रथम अन्तर्राष्ट्रिय किसान सम्मेलन काठमाडौँमा भइराखेको छ। यो सम्मेलनबाट गरिएको अपेक्षा अनि हाम्रो वर्तमान कृषिको वर्तमान स्थिति र सरकारले ल्याएका योजनाको प्रभावकारिताका सन्दर्भमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसी यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद। सुरुवात चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनबाटै गरौँ। यो कृषकहरूको अन्तर्राष्ट्रिय सम्मेलन, यो कसको अवधारणा, कसरी अवधारणा तयार भयो र यो अहिले जोडिराखेको छ? मुख्य गरिकन के छ भन्दाखेरि, नेपालका किसानहरूलाई कसरी अधिकार सम्पन्न गर्न सकिन्छ र यिनीहरूले भोगिरहेका जुन समस्याहरू छ यसलाई एक ढङ्गले यसलाई निराकरण गरेर होइन, सामूहिक रूपमा छलफल गरेर विभिन्न देशका वैज्ञानिकहरूलाई पनि कृषि वैज्ञानिकलाई राखेर र उनीहरूको सुझाव र नेपालका किसानहरूले 7 प्रदेश र मलाई लाग्छ 753 स्थानीय निकायलाई कभरेज गर्ने नेतृत्व गर्ने गरी आजको योजना हाम्रो सम्मेलन चलिरहेको देखि यसमा एउटा निचोड लिने उद्देश्यको साथ राष्ट्रिय कृषि आयोगले यसलाई राखेको। जहाँसम्म यहाँले सोध्नुभयो, यो अन्तर्राष्ट्रिय लेभलमा यस्ता सेमिनार गोष्ठीहरू ठुला ठुला भइरहेको हुन्छ र त्यो त्यसको उद्देश्य मेन उद्देश्य के हो भने, कसरी आगामी दिनमा नेपालको किसानहरूलाई अधिकार सम्पन्न गर्न सकिन्छ, नीति निर्माणको सवालमा, अधिकार उपलब्ध गराउने सवालमा र भइरहेको अधिकारलाई प्राप्त गर्न लाने सवालमा भनेको चाहिँ यो कृषि खेतीको प्रवर्धन अनि किसानहरूको क्षमता अभिवृद्धि भन्दा पनि यो अधिकारसँग बढी केन्द्रित रहन्छ। मुख्य गरिकन यो कानुन निर्माण गर्ने सवालमा कसरी हामी कुन देशमा कुन ढङ्गले गइरहेको छ, त्यहाँको किसानहरूलाई अधिकार सम्पन्न गर्ने सवालमा, उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने सवालमा, राज्यको तर्फबाट किसानलाई सम्बन्ध गर्ने सवालमा र नीति निर्माण लगायत विविध कुराहरू सन्दर्भमा यसले एउटा के फिडब्याक र एउटा सोल्युसन आउन सक्छ भन्ने उद्देश्यसाथ हामीले यो चाहिँ योजना गरेका हौँ। भनेको नीति राम्रो भयो भनेदेखि किसानहरू त्यसमा आकर्षित हुन्छ अनि किसान आकर्षित भए मात्रै कृषिबाट हाम्रो खाद्य सम्प्रभुतासहितका अधिकारहरू स्थापित गर्ने कुरा त्यसपछि आउन सक्छ भन्ने यसको मूल मोटो चाहिँ त्यही नै हो। मुख्य यसको मेन जिस्ट उद्देश्य भनेको खाद्य सम्प्रभुता। नेपालको संविधान 2072 हरेक नागरिकलाई खाद्यको सम्पूर्णता हुनेछ। 2072 त नभनौँ, किनभने 72 सालमा जारी भन्नु नै 2000 नेपालको संविधान जारी भएको जुन नेपालको संविधान 2072 छ त्यसले जुन अङ्गीकार गरेको छ नि त्योभित्र नेपालको संविधान 2072 भनियो भने चाहिँ नेपालको संविधान 2047 भने जस्तै हो। अहिले त 2072 सालमा जारी संविधानमा उल्लेख भएको अनुसार र एउटा खाद्य सुरक्षा भनेर ऐन पनि पास भएको छ भर्खरै मात्र, त्यसले गर्दाखेरि त्यो चाहिँ मौलिक हकलाई कार्यान्वयन गर्नका लागि मौलिक हकलाई कार्यान्वयन गर्न बनेको कानुन हो, त्यो पनि भएको छ र त्यसलाई मध्यनजर राखेर एकत्रित चाहिँ भने नेपाल सरकारले यसलाई 5 वर्षभित्र अहिले भइरहेको जुन उत्पादन प्रणाली छ नि यसलाई डबल लानुपर्छ भन्ने एउटा गभर्मेन्टको ऊ पनि छ, मतलब उद्देश्य पनि छ। 25 वर्ष दीर्घकालीन रणनीति पनि सार्वजनिक भएको छ होइन? भएको छ, त्यो पनि सार्वजनिक भएको छ। त्यसमा चाहिँ यो कृषि क्षेत्रको कुल ग्राहस्त योगदान के अरे उत्पादनमा योगदान कति रहने भन्ने लक्ष्य छ नि, त्यो लक्ष्य महत्त्वाकाङ्क्षी हो कि हामी साह्रै अल्छे भएको हो कि के छ? ल, त्यसलाई महत्त्वाकाङ्क्षी त नबनाऊ, त्यो त कुनै पनि उद्देश्य प्राप्त गर्नको लागि योजना त बनाउनै पर्छ। यदि होइन, महत्त्वाकाङ्क्षी चाहिँ हुनुपर्ने हो, किनभने 25 वर्ष लक्ष्य पनि महत्त्वाकाङ्क्षी हुँदैन भने आजको भोलि महत्त्वाकाङ्क्षा पाल्नु भनेको त त्यो त मूर्खता हुन्छ एकदम। तर 25 वर्षपछि पनि कुल ग्राहस्त उत्पादनमा यसको योगदान चाहिँ खासै उत्साहजनक ढङ्गले अपेक्षित गरिएको छैन भनेको हामी अलि धेरै आशा राख्दैनौँ क्या हो कृषि? होइन, आशा राख्नुपर्छ, आशा नराख्ने आशा होइन, विकल्पै छैन अरू। यहाँ एउटा के प्रश्न हुनुहुन्छ भने, यो देशको आमूल परिवर्तन गर्ने सवालमा र नेपाललाई आर्थिक समृद्ध राष्ट्र निर्माण गर्ने सवालमा एग्रिकल्चरलाई इन्डस्ट्रीमा अगाडि लान सकिने सम्भावना छँदै छैन, यो चाहिँ गर्नै पर्छ। यो चाहिँ भन्ने कुरा हो, अभ्यासमा त्यस्तो देखिएन नै हुँदैछ। अब जुन देशले एउटा त स्थायित्वको दिशामा अगाडि बढिरहेको सन्दर्भ छ,
राजनीतिक पोलिटिकल कुरा भन्दा पनि संविधान निर्माण भइसकेपछि तीन तहको एउटा सरकारको संरचना भएर कार्यान्वयनपछि हामी गइरहेका छौँ. अझै पनि हामी एउटा प्र्याक्टिस एउटा सङ्कटमा अवस्थामा हामी छौँ अहिले. यसले गर्दा मलाई लाग्छ यहाँहरू निर्धक्क बन्नुहोस्. अबको क्रान्ति भनेको कृषि क्रान्ति नै हुन्छ. होइन, यो स्थिरताको सन्दर्भमा नि राजनीतिक दलका नेताहरू मन्त्रीहरू मैले गर्न लागेको थिएँ भनेर एउटाले भन्ने, अर्कोले अब यो म कति दिन टिक्ने हुँ भन्ने जुन खालको अभ्यास थियो नि, त्यो चाहिँ राजनीतिक दलका नेताहरू जो मन्त्री हुनका लागि जान्थे उनीहरूले भन्ने कुरा हो. कर्मचारी संयन्त्र भनेको स्थायी स्थिर संयन्त्र छ, हदसे हद उनीहरूको सरुवा बढुवामा अलिअलि हस्ताक्षेप भएको छ, स्वीकार्नु पर्ने कुरा. तर एउटा कार्यक्रम थालेर त्यो महत्त्वाकाङ्क्षी कार्यक्रम जसको प्रभावहरू पनि देखिन थालिसकेपछि असफल बनाएका त्यस्ता उदाहरण त छैन. होइन, काम गर्दै जाने हो भनेदेखि त विगतमा पनि अस्थिरताले मात्रै रोक्ने स्थिति थिएन. हाम्रो चाहिँ के भयो भने एउटाले अस्थिरता भन्ने, अर्कोले पनि अस्थिरता भन्ने, अनि गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्ने अभ्यासका लागि चाहिँ अस्थिरता उपयोगी भएको थियो क्या. अब अहिले पनि जुन विज्ञहरू त के अरे राजनीतिक नेतृत्व हुँदैन, एका दुई हुन्छ भने पनि अपवादको रूपमा हुन्छ. होइन, अपवादको रूपमा हुन्छ. विज्ञ भनेको त त्यही संयन्त्रभित्र हुन्छ. त्यो संयन्त्रले चाहिँ अलि प्रभावकारी योजना ल्याउनलाई कन्जुसै गरेको हो कि नसकेको हो कि विज्ञ भनेर पनि अविज्ञहरू नै त्यहाँ बसेका हुन् कि के हो हाम्रो समस्या? अहिले मुख्य कारण के भइरहेछ भन्दाखेरि एउटा अहिले नयाँ भर्खरै कृषि विकास मन्त्रालयले, कृषि तथा पशु विकास मन्त्रालयले एउटा नयाँ अवधारणा ल्याएको छ. केही दिन अघि मात्र वर्तमान प्रधानमन्त्रीको उपस्थितिमा आगामी दिनमा कसरी जाने भन्ने सन्दर्भमा त्यसले गर्दा ठुलो छलफल रूपमा हामी आइरहेको छ. सबै विभिन्न विज्ञहरू छ, नेपाल सरकारका उच्च स्तरीय कर्मचारीहरू छ, राष्ट्रिय कृषि आयुक्त उपस्थित छ, र अन्य तह तबकाको सबैलाई राखेर एउटा नयाँ छलफलको रूपमा हामी अगाडि बढिरहेका छौँ. मलाई लाग्छ आगामी दिनमा एउटा नयाँ र वैज्ञानिक ढङ्गले नेपाललाई एग्रिकल्चर नयाँ मोडल लानुपर्ने जरुरी छ, र कुन क्षेत्रमा कसरी यसलाई इन्डिकेटर जाने र कुन प्रदेशमा कसरी जाने भन्ने सवालमा एउटा रोडम्यापको साथ एउटा 15 योजनामा छलफल भइरहेको छ. र जहाँ राष्ट्रिय योजना आयोगले पनि यसलाई एउटा छलफल रूपमा लिएको छ. अहिले त्यो अन्त उसमै भएर छलफल रूपमा गइरहेको छ. त्यसले गर्दा यहाँले भनेको जस्तै कृषि पछाडि अलि जुन एउटा महत्त्वाकाङ्क्षा साथ अगाडि बढ्नुपर्ने हो, बोल्ड डिसिसन भएर अगाडि जानुपर्ने हो, जुन भन्नुभयो यो यथार्थ हो, यसको लागि हामी मध्यनजर राखेर अगाडि जाँदैछौँ. र आयोगको काम त सल्लाह सुझाव दिने हो, त्यो हामी एकदम कठिन होइन. आयोगको सल्लाह सुझाव भनेको त्यो हुन्छ नि अलिअलि निश्चित टर्मको लागि नियुक्त भएर सल्लाहकारको रूपमा तलब खानेहरू हुन्छ नि सल्लाहकारहरू. कृषि आयोग भनेको त त्यस्तो त होइन. कृषक आयोग त किसान आयोग त्यस्तो होइन. किसान आयोगले त किसानका खास समस्या के हुन्, होइन, ती समस्या आजसम्म जीवित रहने कारण के हुन्, त्यसको समाधान गर्नका लागि सामान्य नीतिगत सुधार गर्दा हुन्छ कि हामीले केही महत्त्वपूर्ण कदमहरू उठाउन जरुरी छ, जस्ता रणनीतिक विषयहरू उठाइदिने जसलाई कार्यान्वयन गर्न सरकार बाध्य होस्, किसान आयोग बनाउनुको लक्ष्य त यही होइन. अहिले जो यहाँ मुख्य कुरा के छ, यो सहयोग वृद्धिको समस्या छ नेपालमा. यो पहिलोपटक सम्पूर्ण जनवरीय सङ्गठन, सबै राजनीतिक पार्टीको जनवरीय सङ्गठनहरूले माग्दै आइरहेको कुराहरू र कृषि रणनीति 2015-35 एउटा जुन बनाइरहेछ, होइन, भिजन 2020 एग्रिकल्चर भन्ने, त्यसमा उल्लेख भए बमोजिम राष्ट्रिय कृषि आयोग गठन भयो नेपाल सरकारको मन्त्रीपरिषदको निर्णय अनुसार. यो आयोगको मुख्य उद्देश्य के हो भन्नुहुन्छ भने भइरहेको कृषि प्रणालीलाई कसरी अधिकार सम्पन्न गर्ने, किसानहरूको अधिकार कसरी सुनिश्चित गर्ने, र एउटा मतलब कानुनका हरेक कानुनहरू छन्, चाहे कानुन मतलब भन्ने बित्तिकै धेरै उछ यहाँ समस्याहरू. जस्तै पहिलो कुरा त लामो समयदेखि किसानले उठाइरहेको कुराहरू किसान पेन्सन कुरा छ, योगदानमा आधारित किसान पेन्सन भनेका छौँ. त्यसको लागि सबभन्दा पहिले किसान वर्गीकरण गर्नु पर्यो, किसानको परिभाषा दिनु पर्यो, र कस्तोलाई किसान भनिन्छ र को वास्तविक किसान हो यसको केही क्राइटेरिया मापदण्ड हामीले बनाएको छौँ. त्यो पनि नेपाल सरकार जसमा चाहिँ को परिरहेछन्, कस्ता कस्ता मापदण्ड भयो. एउटा त हेर्नुहोस्, किसान भन्न एउटा भूमिहीन पनि छ, त्यसलाई किसान भनिन्न भन्ने भन्ने सवाल, त्यो पनि किसान हो भनिरहेका छौँ. कोही होइन, ऊ आफूले आफूलाई नै किसान भन्ने भन्दा पनि सुकुम्बासी भन्न चाहन्छ. नै उनले सुकुम्बासी भन्न चाहिरहेछ, तर मुख्य कारण के छ भन्दाखेरि उनलाई पनि हामी किसान त्यो सुविधा सम्पन्न गर्नको लागि हामीले त्यो गरिरहेका छौँ, त्यसलाई पनि एउटा क्राइटेरिया राखेको छौँ. एउटा कुरा, दोस्रो कुरा, त्यसमा हामीले कसले कति जबिन्छ, होइन, योगदान छुट्याउ क्राइटेरिया के त, र त्यो छुट्याउने सवालमा हामीले 5 तहको निर्माण गरेका छौँ. त्यसको तहहरू जस्तै भूमिहीन,
सुदूरपश्चिम हलिया प्रथापिन्छ, त्यसलाई पनि चाहिँ एउटा किसान क्याटर गर्नुपर्छ, अनि अलिक मध्यम र अर्काको जमिन लिएर खेती गरेको छन् त्यसलाई त्यो सुविधाभित्र प्राप्त गर्न सक्न सक्ने सक्नुपर्छ भनेका छौँ होइन, राज्यबाट पाउने कृषि सम्बन्धी हरेक सुविधा हुन्छ नि किसानले पाउने त्यो सुविधा नै पाउनुपर्छ भनेर, अनि मध्य अनि हाई लेभलको बिग ठुला ठुला चाहिँ हजारौँ सयौँ हेक्टर जमिन लिएर गर्ने किसानहरू छन् नि यहाँ इन्डस्ट्री रूपमै गर्ने, त्योलाई पाउनुपर्छ र सुविधाको सन्दर्भमा जो अलि निम्न असहाय छ उनीहरूलाई त्यहाँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। त्यसमा के क्राइटेरिया छ, वडा तहदेखि लिएर प्रत्येक गाउँपालिका नगरपालिकाको वडा तहमा त्यो एउटा कमिटी निर्माण गर्नलाई स्थानीय जननिर्वाचितहरू र किसान सङ्घसँग सम्बन्धित र कृषि सङ्घसँग सम्बन्धितहरूलाई त्यहाँ राखेर एउटा त्यसको क्याटेगोरी जुन छुट्याइएको छ मापदण्ड त्यो आधारमा छानबिन गरिन्छ, त्यो क्राइटेरियाभित्र उच्च पर्ची पर्ने त्यो गरिन्छ र त्यो आधारमा अगाडि गएर किसानलाई एउटा कार्ड दिने व्यवस्था हामीले सोचिरहेका छौँ। अब यो किसान आयोगले चाहिँ अन्तर्राष्ट्रिय किसान सम्मेलन गरिराखेको छ, सम्भवतः तपाईँले अथवा हाम्रो साइडबाट कार्यपत्र पेस गरियो होला होइन, कतिवटा देश छन् त्यसमा सहभागी? त्यसमा 10 देशको सहभागिता छ, हामी सहित 11 छौँ, हामी सहित 10 अरू केही कन्ट्रीहरू आउनु पर्ने पत्र जाहेर गए थिए आउन सकेनन्। त्यसमा मुख्य किन प्रत्येक कन्ट्रीले आफ्नो कन्ट्रीको रिपोर्टमा सम्बन्धित देशको किसानहरूले कुन ढङ्गबाट अगाडि बढिरहेको छ र किसान आयोग नै आउँदैछन् कि आएका छन् कि त्यहाँबाट मन्त्रालयको प्रतिनिधित्व छ कि? विभिन्न ठाउँबाट त मुभमेन्ट एग्रिकल्चर मुभमेन्ट मतलब त्यहाँको किसानहरूको जुन राष्ट्रिय स्तरको सञ्जाल हुन्छ नि त्योबाट प्रतिनिधि भएर आइरहेको छ र कतिपय ठाउँमा गभर्मेन्ट सेक्टरमा चाहिँ आएको छ र केही पूर्व मन्त्री आज वर्तमान मन्त्री पनि यसमा हुनुहुन्छ यो अहिलेको सम्मेलनमा। यो किसान सम्मेलन छ नि अन्तर्राष्ट्रिय किसान सम्मेलन, यो किसान सम्मेलनमा नेपालबाट चाहिँ को सहभागी छ? नेपालबाट नेपाल सरकारका सम्बन्धित मन्त्रालयका सचिवहरू मन्त्रीहरू त ओपनिङ सेरेमनी हुनुभयो, प्रधानमन्त्रीले यसमा ओपनिङ गर्नुभएको थियो होइन, लगायत अरू विभिन्न विज्ञहरू जुन हाम्रो रिसर्च सेन्टर विज्ञहरू छ, विज्ञ भन्ने बित्तिकै विभिन्न प्रकारको नार्कबाट लाइफ स्टकको पनि छुट्टै छ र मुख्य गरिकन राष्ट्रिय कृषि आयोगले एउटा विभिन्न विज्ञहरूको सूची छ त्यहाँ होइन, यसको नाम अलि मिलेन कि जस्तो लाग्यो क्या, अन्तर्राष्ट्रिय किसान सम्मेलन भनेको छ किसानको सहभागिता चाहिँ छ होइन, म भन्दैछु यहाँलाई मुख्य गरिकन त्यो बिगेन वान अफ द पार्ट भयो स्मल पार्ट, यसमा बिगभन्दा धेरैभन्दा धेरै तपाईँ त किसान सङ्गठन सङ्घ सङ्गठन सञ्जालहरूबाट उपस्थित छ यहाँनिर होइन, यहाँ के अरे किसान महासङ्घको अध्यक्ष वामदेव गौतम हुनुहुन्थ्यो, त्यसै गरी अर्को काङ्ग्रेस निकटको किसान सङ्घको अध्यक्ष पनि कृषि पेसासँग उहाँको पुरानो सम्बन्ध थियो होला, हालमा सम्बन्ध नभएका व्यक्ति हुनुहुन्थ्यो। अब त्यस्ता व्यक्तिहरू जो कृषि पेसामा लागेर अलिकति सफलता प्राप्त गरेका, अलिकति गुनासो गरिराखेका त्यस्ता कृषकहरूबाट ल्याउन सकिँदैन, त्यो त नेता सम्मेलन भने भइगयो नि होइन। जस्तै वामदेव गौतम भन्नुभयो, वामदेवजी पनि फार्मर त फार्मर थियो, वास्तवमा फार्मर उड्दै यहाँ पुग्या हो है, र एउटा कुरा प्रश्न हामी बुझ्नु जरुरी के छ भने होइन, मान्छेले आफ्नो जीवनको 18-20 वर्षसम्म कृषि पेसाको सँग अलिअलि चिन्जान भयो होला, त्यसपछि राजनीति गरेर एउटा तहमा पुगेका छ, कहिलेकाहीँ अरूले सिकाए अनुसारका समस्या छन् भनेर गुनासो गर्दाखेरि आफूलाई लागेका कुरा चाहिँ किसानका मुद्दा उठाउने व्यक्ति किसान त हुँदैन नि, नेता हुन्छ, यसलाई के नेता सम्मेलन भन्नु पर्यो, नभए साँच्चैकै किसानका समस्या चाहिँ के छन् त? पहिलो कुरा बुझ्नु एकदम जरुरी, यो त नितान्त रूपमा किसान सम्मेलन हो, पृष्ठ हुनुहोस् यहाँ तपाईँ बोलाएको 75% बढी किसानको सहभागिता छ योभित्र, यो जुन अहिले हामी पहिलो सम्मेलन गर्न गइरहेका छौँ योभित्र 75% विभिन्न तहर तहको किसानहरू हुनुहुन्छ, किसान भन्ने बित्तिकै विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधि गर्नु यहाँ आएको छ र जो व्यवसाय रूपमा चाहिँ आफूलाई स्थापित भएर व्यवसायीकरण भएर गएका किसान उनलाई पनि हामी छानेका छौँ, माछा पालन व्यवसाय, कुखुरा पालन व्यवसाय, होइन त्यो नितान्त एकदम इन्डिपेन्डेन्ट छुट्टै कुनै सङ्गठन आपत्तनात्मक व्यवसायहरू नै उहाँहरूको नै सुझाव छ र त्यसको साथसाथै त्यसलाई त वैज्ञानिक मान्छे पनि आवश्यकता पर्छ नि हो, त्यसको लागि हामीले यहाँ विभिन्न तहमा बसेका वैज्ञानिकहरूलाई राष्ट्रिय कृषि आयोगमा आबद्ध भएका त्यस्तोलाई हामी बोलाएका छौँ, नेपाल सरकार सम्बन्धी वैज्ञानिक र कर्मचारीहरूलाई हामी बोलाएका छौँ, यो ढङ्गले आगामी दिनमा एउटा यसलाई डिक्लेरेसन गर्नको लागि त्यस्तो व्यक्ति नै आवश्यकता पर्ने भएको हुनाले दुवैको लागि सहभागिता, किसानले समस्या राख्छ नीतिगत कुराको ड्राफ्ट गर्ने त्यसको विज्ञता प्राप्त गर्ने अर्को व्यक्ति होला, विज्ञ नै चाहिन्छ होइन त्यसको लागि त, अनि अन्तर्राष्ट्रिय रूपमा भएका अभ्यासका कार्यपत्र पनि हेर्नुभयो होला, हाम्रो कार्यपत्र पनि हेर्नुभयो होला, हाम्रो स्थान चाहिँ कहाँ पाउनु? अब हाम्रो स्थान मतलब अन्तर्राष्ट्रिय लेभलको कुरा गर्नुपर्दा हामीले पछि छौँ हेर्नुहोस् है,
कसरी परिचित भन्नुहुन्छ भने बाहिर चाहिँ एकदम वैज्ञानिक ढङ्गबाट अगाडि गइरहेको छ उत्पादनको क्षेत्र कुराहरू यान्त्रिक कुराहरू र त्यो चाहिँ व्यवसाय गर्ने कुराहरूमा र राज्यको तर्फबाट किसानलाई अधिकार उपस्थित गर्नलाई कानुन पनि टेढेमा छ कार्यान् त पनि बलियो छ जहाँसम्म सब्सिडी छ हाम्रो नेपालमा पहिलो कुरो त उत्पादन गर्ने ठुलो चुनौती छ उत्पादन गरिसके त्यसलाई बजारीकरणको समस्या छ र लागत मूल्य पनि पाउने अवस्था छैन अहिलेको हाम्रो उद्देश्य के हो भने फार्मर्सहरूले किसानहरूले उत्पादन गरेको वस्तुको लागि राज्यले के गर्नुपर्छ लागत मिनिमम लागत मूल्य तोक्नुपर्छ र राज्यले सबभन्दा पहिले ठुलो चाहिँ किसानहरूलाई एउटा सम्मानित नागरिकको रूपमा सम्मानित व्यवसायिक रूपमा सम्बोधन गर्न सक्नु पर्यो अनि यो चाहिँ सम्मान के अरे तपाईँले उठाइहाल्नुभयो कि मूल समस्या उत्पादन गर्ने कुरामै छ उत्पादन भइहाल्यो कहीँ भनेदेखि बजारीकरणको समस्या छ बजारको व्यवस्थापन छ भने पनि मूल्य प्राप्त गर्ने कुरा चाहिँ झन् ठुलो समस्या भइरहेको छ लागत मूल्य नै प्राप्त गर्दैन उसले त खेती गरेको त नाफा कमाउनु हो होइन लागत मूल्य मात्रै उठाउने हो भनेदेखि त नगरी बसेको भए नि हुन्थ्यो होइन त्यस्तो अवस्थामा अब किसानहरू चितवनकै किसानको कुरा गरौँ केही समय अगाडिको एक महिना जति भयो होला होइन डोजर लगाइदिएको के अरे खेतीमा बन्दा खेतीमा होइन त्यहाँ तपाईँको उत्तर भएको छ त्यसको लगत्तै प्रधानमन्त्रीले भन्नुभयो त्यसरी डोजर लगाउनुभन्दा अचार बनाएको भए हुन्थ्यो उसले खेतैमा अचार बनाइदियो अब विकल्पहरू त के हुन सक्थे भन्ने कुरा त त्यसको व्यवसायिक एउटा कृषक व्यवसायी हुन्थ्यो भनेदेखि त ऊ अर्कैसँग ढङ्गले गइहाल्थ्यो होइन ऊ उत्पादक हो उत्पादकसँग चाहिँ सस्तोमा किनेर अरू अचार बनाइदिएको भए हुन्थ्यो होला होइन उसले न्यूनतम मूल्य त मा त दिन्थ्यो उसले यस्ता समस्याबाट बाहिर निस्किनु चाहिँ कसरी अब यहाँले यसलाई उठान गरिसक्नु भयो बडो महत्त्वपूर्ण क्वेसन पनि छ त्यसमा राष्ट्रिय कृषि आयोगतर्फबाट म नै नेतृत्व गरेर गएको थिएँ त्यहाँ गइयो स्थल नेतृत्वमा त्यहाँका तिनटै तहका नगरपालिका महानगरपालिका दुईटै नगरपालिका त्यो कहिले नगरपालिका अन्तर्भित्र पर्दोरहेछ त्यो र त्यहाँभित्र बस्ने कृषि विज्ञहरू कृषि ज्ञान केन्द्र प्रमुख र त्यहाँ तरकारी फलफुलको प्रधानमन्त्री आधुनिक कृषि परियोजनाको चाहिँ प्रमुख मौरी लगायत सबैलाई छलफल गर्यौँ स्थानीय तह पत्रकारहरू उद्योग वाणिज्य सङ्घ र जिल्ला फलफुल तथा तरकारी जिल्ला सङ्घ अध्यक्ष र त्यहाँ बजारीकरणको उसलाई पनि बोलायौँ वास्तविक समस्या के हो त कसरी उसलाई चाहिँ डोजर लगाउन ती किसान गए त भन्ने सवालमा केही टेक्निकल कुराहरू पनि छ त्यहाँनिर पहिलो कुरा त बजारीकरणको समस्या अब यहाँनिर किसानलाई दोष दिनुभन्दा पनि मुख्य कुरा के छ भन्नुहुन्छ भने हामीले पनि अलिकति चासो लिनु जरुरी छ कुनै पनि परियोजना सञ्चालन गर्नुभन्दा पहिले कुनै पनि डिस्टिनेसन अगाडि क्लियर गर्नुभन्दा पहिले हामी कुन ठाउँमा जाँदैछौँ हामी कुन उत्पादन गर्छौँ भन्दा व्यापक रूपमा उत्पादन गरियो बजेटको समस्या आयो त्यसलाई हामीले अलिकति टाइअप गरेर नेपालको केही भूभागमा पुर्न सकेको भए त्यो सल्भ हुन्थ्यो र मार्केटको अलिकति समस्या त्यहाँ थियो एकातिर अलिकति बढी उन्नति बन्दा चाहिँ त्यसलाई राख्ने व्यवस्था छन् त्यसको लागि त पहिलो कुरा त बजारको लागि अलिकति हेर्नु जरुरी पनि देखियो दोस्रो कुरा भनेको कोल्ड स्टोर लगायत त्यसको के परिकार बन्न सक्छ नि त्यो पनि गर्ने सामान हुन्थ्यो र त्योभन्दा पहिले सुरुवात गर्नुभन्दा पहिले कुन चिजको कुन बजारीकरण सम्भावना होला मैले कुन चिज उत्पादन गर्दा बजार पाउन सक्ला जस्तै केराको कुरा गरौँ कति सम्भावना छ त होइन काउलीको कुरा गरौँ कति सम्भावना काउलीको व्यापक उत्पादन बढी भइदियो त्यसलाई स्टोर गर्ने व्यवस्था भएन त्योबाट राष्ट्रिय कृषि आयोग छुटकारा हुन सक्दैन हाम्रो मेन उद्देश्य र अब्जेक्टिभ भनेको के हो भने किसान हक र अधिकार प्राप्त गर्ने किसानले भएका समस्यालाई सरलीकरण गरेर समाधान गर्ने र गभर्मेन्टलाई लबी गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हाम्रो उद्देश्य त्यो हो त्यो समस्या छ त्यो हामीले राज्य सम्बन्धी एउटा रिपोर्ट पेस गरेर आयौँ त्यहाँको विज्ञहरू ज्ञान केन्द्र प्रमुखहरू स्थानीय राजनीति उसका निर्वाचित मेयर उपमेयरहरू राखेर छलफल पनि गऱ्यौँ र त्यसको वास्तव पहिचान पनि गऱ्यौँ र त्यसलाई आगामी दिनमा त्यसलाई मर्यादित र नयाँ ढङ्ग लाने र त्यसलाई स्टोरको व्यवस्था गर्नको लागि सम्बन्धित नगरपालिकालाई हामीले के सुझाव दिएका छौँ र त्यो सुझावको लागि राज्यलाई पनि हामीले यो चाहिँ पेश गरेका छौँ निराकरण गर्नलाई ताकि आगामी दिनमा यस्तो घटना नघटोस् भन्ने हाम्रो उद्देश्य होइन त्यहाँको बन्दाले बजार पाएन डोजर लाग्यो होइन तर भारतबाट हामी चाहिँ करोडौँको तरकारी आयात गर्दा रहेछ लगभग अरबौँको भन्दा पनि हुने रहेछ करिब 7 अर्बको त तरकारी आयात गर्दा रहेछ होइन त्यो भनेको अर्ब भन्न मिल्यो त्यति आयात गर्छौँ तर यहाँ भएको तरकारीलाई हामी के अरे बजार दिन सक्दैनौँ बजारको व्यवस्थापन गर्न सक्दैनौँ राज्य भनेको त आफै उत्पादन गर्दै दौडिने पनि होइन आफै किन्न दौडिने पनि होइन उसले समन्वयकर्ताको भूमिका निर्वाह गर्ने हो नि राज्यको उपस्थिति कमजोर हुँदाखेरि अब किसानहरूले आश गर्ने ठाउँ चाहिँ कहाँ छ त एउटा कुरा अरू देशको प्र्याक्टिस कुरा गर्नुपर्ने भन्दा त धेरै अधिकार सम्पन्न राज्यले दिलाउनको लागि
हामीले देख्छौँ किसानहरूको सवालमा नेपालको सन्दर्भमा यो धेरै कमी भएको छ. उदाहरणको लागि जुन राज्यको तर्फबाट कृषि विकास मन्त्रालय पशुपति विकास मन्त्रालय लगायतले चाहिँ केही अनुदानको व्यवस्था छ, त्यो अनुदान यति गाह्रो छ कि वास्तव किसानले त्यसलाई सरलीकरण गरेर वास्तविक किसान कहाँ पुगोस् भन्ने अहिले हाम्रो राष्ट्रिय किसान आयोगको उद्देश्य पनि होइन. त्यहाँ बिचौलिया खडा गरेर त वास्तविक किसानमा पुग्नेवाला छैन, किनभने त्यो के अरे सहकारीको नेतृत्व गरिसकेको अनि विभिन्न मापदण्डहरू बनाएको छ नि, तिनै मापदण्डको आधारमा त त्यो वास्तविक किसानलाई पुग्छ भन्ने कुरा होइन. कृषिका नाममा वितरण गर्न सजिलो भएको छ, शीर्षकहरू निस्केका छन्, अब यसै क्यास बाँड्नुभन्दा त्यो शीर्षकमा बाँडिदिँदा यहाँले भने जस्तो कि यता कता के समाचार त्यो पनि छ, म 100% क्लियर त भन्न सक्दैन है. त्यो चुहावट जुन छ नि त्यहाँ किसानको नाममा र वास्तविक किसानले 50% जस्तै प्रधानमन्त्री आधुनिक कृषि परियोजना भन्ने एउटा नयाँ मोडेल पाइलोटिङ परियोजना नेपालमा अगाडि बढिरहेछ, त्यो एउटा केही हदसम्म अरूभन्दा केही नयाँ ढङ्गले गइरहेछ, वैज्ञानिक ढङ्गले गइरहेछ. त्यो निश्चित क्षेत्रमै पुग्ने र त्यो खेती गरेकै ठाउँ देखाउनु पर्ने भएकोले गर्दाखेरि अरूभन्दा वैज्ञानिक हुने आधार मूल चाहिँ त्यति मात्र होइन, त्यसलाई व्यवसायीकरण गरेर एउटा क्राइटेरिया निर्धारण गरेको छ कि र सहकारी माध्यम पनि गएको छ त्यहाँ कि समूह माध्यमै गएको छ. अब यहाँनिर एउटा चुनौती त्यहाँनिर के छ भन्नुहुन्छ भने 50% सम्बन्धित किसानले लगानी गर्नुपर्छ भन्ने छ, एकड लिनको लागि एकड जम्मा गर्ने पर्यो, त्यो वास्तविक किसानले सक्छ त सक्दैन. त्यो त किसान के अरे कृषि पेसा लिने तर ठुलो व्यवसाय चाहियो, ठुलो व्यवसाय त्यो पनि विभिन्न क्राइटेरिया छ, बलक छ, जोन छ, सुपर जोन छ, सुपर जोन छ है, त्यो पनि एउटा निर्धारण गरियो. तर त्यसलाई पनि हामीले के भनेको छ भन्दाखेरि किसानमै पुग्ने भनेको चाहिँ ब्लक ब्लक अधिकम स्मल फार्मर्स कहाँ पुग्ने भनेको ब्लक नै, ब्लक नै हो त्यो अहिले देशको सबै मतलब 753 स्थानीय, तर अहिले त खास गरिकन ब्लकको चाहिँ प्रदेश मन्त्रालय अन्तर्गत गएको छ त्यो ब्लकको लागि, त्योभन्दा माथि सङ्घले हेर्ने गरेको छ, जहाँसम्म त्यसलाई अलिकति सरलीकरण लिएर जानुपर्थ्यो एउटा नमुना र निर्णयले गएको एउटा नयाँ एग्रिकल्चर प्रोजेक्ट हो त्यो. अब हाम्रो कृषि मन्त्रालयले गरेको घोषणा छ नि, हामी अन्डामा माछामा तरकारीमा आत्मनिर्भर भयौँ भनेर यता घोषणा गर्ने, उता अन्डा आयात गर्दै गर्दाखेरि के अरे ट्याक्स नतिरेकै समाचार पनि बन्दै गर्ने, अनि कुखुराको चाहिँ अझ बिग्रिसकेको कुखुरा समेत आयात गरिएका समाचार बन्ने, होइन तरकारीको चाहिँ 7 अर्बको तरकारी आयात गरियो भनेर समाचार बन्ने, यो घोषणा अनि यो वास्तविकताको सम्बन्ध कहिले हुन्छ त्यो सामञ्जस्य चाहिँ? यहाँ समस्या यही होइन, हाम्रो एउटा के छ भन्दाखेरि अझै हामी 100% आत्मनिर्भर भइसकेका छैनौँ, नजिक नजिक पुग्दैछौँ, होइन नजिक पुग्दैछौँ, यो लेभलमा छौँ होइन, पुगिसक्यो भनिसकेपछि त्यो क्षेत्रमा थप किसानले हात नहाल्ला कि, अलिकति पुगेको छैन हामी अझै यति करोडको चाहिँ आयात गरिरहेका छौँ भनिदिने भनेदेखि त्यति मान्छे चाहिँ फेरि थपिन्थे. जस्तै कुखुराको कुरा भयो, अन्डाको कुरा, अन्डाको दुधको कुराहरू भयो, माछा, यसको नजिक माछा नजिक नजिक पुगेका छौँ, तर अझै पूर्ण रूपले हामी यसमा मतलब नेपाललाई धान्ने अवस्था छैन, अझै केही गर्नुपर्छ. र अर्को कुरा के छ भने यो बाहिरबाट जुन आइरहेछ नि डब्लुटीको मेम्बरमा त तुरुन्तै कन्ट्रोल गर्न पाइन्न पाइँदैन, तर कन्ट्रोल यो व्यवस्थामा गर्नु पर्यो, हामी कहाँ पर्याप्त मात्रामा उत्पादित भइसक्यो भने त्यो स्वत कन्ट्रोल हुन्छ कि बिस्तारै. जस्तै उदाहरणको लागि होइन, त्यो स्तरको बजार व्यवस्थापन पनि चाहियो, गुणस्तर पनि चाहियो होइन. जस्तो माछाकै कुरा गऱ्यो भनेदेखि यहाँको ट्राउट माछा त इन्डियनहरूले खान चाहन्छन् नि, हामीले बेच्न भन्दा चाहन्छ होइन, क्लाइमेटको माछा, अनि त्यो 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 चाहिँ हामी निर्यात पो गर्न सक्छौँ कि होइन? सकिन्छ. हाम्रो बजार व्यवस्थापन चाहिँ सीमा क्षेत्रको बजार व्यवस्थापन कसरी गर्ने, सीमा क्षेत्रका नागरिकहरूलाई पारिपट्टि जाने बित्तिकै प्राप्त हुने सुविधा चाहिँ वारिपट्टि दिन के गर्नुपर्छ, जस्ता विषयमा त हामीले त अध्ययन पनि गरेका छैनौँ, होइन खालि गुनासो मात्रै गरेका छौँ. राज्य तहले अन्तबाट आयात गरिदिन्छ अनि यहाँ भएको चाहिँ बिक्री हुँदैन भनेर गुनासो गरेको सुनिन्छ क्या, लाजमर्दो कुरो होइन. ठ्याक्कै ठ्याक्कै त्यस्तो पनि होइन. यहाँलाई एउटा मैले यहाँलाई के प्रश्न पार्न चाहन्छु भने अब उत्पादित वस्तुहरूको सन्दर्भमा पहिला नेपालमा हामीले उत्पादन गर्नैपर्छ. जस्तै उदाहरणलाई एउटा ठुलो चर्चाको लामो समयको एउटा हिस्ट्री बोकेको नेपालको उखु किसानहरू समस्या छ. राष्ट्रिय किसान आयोगको तर्फबाट हामीले पहिलोपटक हाम्रो ध्यान आकर्षण भयो 12 प्रभानीपुरमा किसिम उत्पादक कृषकहरू र चाहिँ मिल मालिक लगाएर ठुलो डाइले गऱ्यौँ, अनि त्यो प्रधानमन्त्री उपस्थितिमा एउटा सम्झना नजिक पुग्यौँ. अब चिनी बिक्री भएन भने किसानहरूको ठुलो गुनासो आयो, किसानहरूको भन्दा उत्पादकहरूको उत्पादक मतलब मालिकहरू भनौँ कि मिल मालिकहरूको, त्यो कसरी कन्ट्रोल गर्ने भन्ने सन्दर्भमा तत्काललाई रोक्ने भनेर रोकियो भन्थ्यो
होइन उखु चाहिँ बाहिरबाट लिन पनि नेपाल उत्पादनमा किसानहरूले लिनु पर्छ केही हदसम्म त्यो गयो होइन त्यो तपाईँको यसमा त्यो समन्वयमा भएको रहेछ 63 रुपियाँमा हामी बजारमा पुर्याउन सक्छौँ भनेर किसान उत्पादकहरूले त्यसमा समझदारी पनि गरेका छ लिखित रूपमै होइन त्यसपछि सरकारले तोक्छ 70 रुपियाँ बजारमा बिक्री हुन्छ 80 रुपियाँ होइन त्यो त यता कता घटना घटेको छ नभएको पनि होइन त्यो तोकेकै मूल्यमा त 63 त बिक्री नै भएन सकिएको त्यसको विषयको बहस होइन त्यसमा राज्य त्यसपछि 70 रुपियाँ के अरे राज्यले तोक्यो त्यो पनि कहाँ भन्दा साल ट्रेडिङ राज्यकै तर्फबाट थापिएका पसलमा मात्रै त्यसबाहेक कहीँ पनि 70 रुपियाँमा चाहिँ नि अनुगमन प्रणाली केही भएको छ यता कता चाहिँ त्यहाँ भित्र यो मूल्यमा तलमाथि पनि भएको छ नभएको होइन हामी यो 100% क्लियरली र निर्धारण गरेको मूल्यमा गएको छ हामी तर यति हुँदाहुँदै पनि छुट्याउनु नहुने विषय चाहिँ के हो भने कृषकहरूले चाहिँ अहिलेसम्म पैसा पाएको छ होइन धेरै मतलब 80%भन्दा बढी पाइसक्यो अब के बाँकी हो यहाँ क्लियर हुनुहोस् हामी अहिले मन्त्रीले एक महिनाभित्र दिएनौँ भनेदेखि थुन्छु पनि भन्नुभयो त्यो भनियो कडाइ पनि भयो नोटिस जारी भयो कति बेला छोपियो पनि त्यो गर्दैन बल्ल क्लियर भएको अहिले यो हुँदै नहुने भएको होइन त्यसलाई 100 पुर्याउन सकेन 100 पुग्छ त्यो अहिले जुन गइरहेको छ नि हामी 100 पुग्ने एकदमै नजिक गइरहेको छ अहिले त्यस्तै लगायत धेरै छ टमाटर किसानको समस्या आयो पूर्वतिर जुन बर्खाको सिजनमा तपाईँको तापले जुन पाथर धनकुटाको सबै इन्डिया निकासी भएर जानुहुन्छ उहाँबाट पूर्व चाहिँ काँक्रेबिटा भएर त्यहाँ समस्या आइदियो त्यसलाई पनि हामी ध्यान आकर्षण गरेर सम्बोधन गऱ्यौँ दुध किसानहरूको चितौन दुग्ध सहकारी मार्फत है त्यो चाहिँ चितौन मकवानपुर र काभ्रेमा त्यो समस्या हो त्यो पनि समाधान गरियो होइन जति दुध पाउडरको कुराहरू आयो आयो धेरै कुराहरू केमिकल मिक्स कुरा आयो धेरै कुराहरू आयो दुध पाउडर लिएको कुरा आयो यसलाई स्टेप बाई स्टेप समाधान गर्नुपर्छ यहाँ है त्यसो भए आजको जुन छलफल हामी चाहिँ गरिरहेको छ अरे आयोगको चाहिँ निचोड के डिक्लेरेसन हुन्छ यहाँनिर हामी त डिक्लेरेसन अब केही समयपछि डिक्लेरेसन गर्छौँ त्यसमा एउटा क्लियर भएर जान्छ त्यो केवल चाहिँ देखाउनको लागि प्रचारबाजीको लागि मात्र होइन नेपालको कुल 2/3 मेजोरिटी जो इन्भल्भमेन्ट छ किसानहरू छ उनलाई कसरी अधिकार सम्पन्न गर्ने र उनले उत्पादन गरेको वस्तु कसरी ग्यारेन्टी गरिदिने कसरी लागत मूल्य उत्पादन गरिदिने कसरी मूल्य निर्धारण गरिदिने र उनलाई राज्यको तर्फबाट सब्सिडी कसरी दिने वास्तव किसानहरूलाई र विभिन्न बैङ्कहरूले तपाईँको उदाहरणलाई म एउटा कुरा भन्छु तपाईँ घर बनाउन जानुहोस् गाडी किन्न जानुहोस् वेलकम गर्छ ब्याङ्कले तर एउटा किसानले म गाई पालन यो ठुलो हिसाबमा गाई पालन गर्न चाहन्छु म बाख्रा पालन गर्न चाहन्छु म तरकारी खाँदै खेती गर्न चाहन्छु भन्यो भने त्यो ब्याङ्कले सित्तमै जोडले हेर्दैन अहिले हाम्रो पहल कदीमा लास्ट इयरमा हामीले ठुलो एउटा नेसनल लेभलको एउटा डायलग गरेका थियौँ नेपालको किसानहरूलाई कसरी सुविधा दिन सक्छ राज्यको तर्फबाट कसरी सफ्ट लोन दिन सकिन्छ अनुदान आधारित भन्ने व्यवस्था अहिले केही कार्यान्वयनमा अगाडि बढेको त छ तर अझै यसलाई जोडसोट लानु जरुरी छ यसलाई लियो भने बल्लमा अगाडि जान सक्छौँ अब आत्मनिर्भर हुने सवालमा त धेरै मिहिनेत गर्नुपर्छ धेरै मिहिनेत गर्नुपर्छ हामी पनि के छ भन्नुहुन्छ भने यो आयोगको हामी जुन पदाधिकारी छौँ यो पनि हामी पुरा अध्ययनकै रूपमा गइरहेको छौँ अहिले यति ठुलो जनशक्ति इन्भल्भमेन्ट छ जसरी यसमा चाहिँ अगाडि जानुपर्ने हो यो चाहिँ धेरै गर्नुपर्ने बाँकी छ र यसको लागि हामीले लगभग 12-13 त हामीले कार्यविधिहरू नियमावलीहरू हामी पेस गरिरहेका छौँ अब यो अन्तर्राष्ट्रिय सम्मेलनबाट चाहिँ हामीले के सिक्छौँ योबाट अहिले चाहिँ अब हाम्रो निचोड त गर्न बाँकी छ अहिले म सबै कुरा भन्ने सम्भावना छैन त्यो डिक्लेरेसन भएपछि होला हामी एउटा काठमाडौँ घोषणा पत्र जारी गर्छौँ यसमा जुन विभिन्न मित्र राष्ट्रबाट जुन एग्रिकल्चर सम्बन्धीका एकदम लाभ अनुभव गरेका एग्रिकल्चर लिडरहरू र त्यसमा विभिन्न विज्ञहरू र त्यसका मन्त्रीहरू र नेपालको वास्तविक ग्रामीण क्षेत्रमा जुन 7 प्रदेश र चाहिँ 753 स्थानीय तहकैलाई कभरेज गर्ने गरी सबै स्थानीय तह 7-8 त आएको छैन त्यसलाई प्रतिनिधित्व गर्ने गरी फार्मर्स किसान साथीहरू आउनु भएको छ उहाँहरूको सल्लाह सुझाव यहाँनिर आउँछ गाई पालन सन्दर्भमा कसरी जाने तर अरू गोपीको सन्दर्भमा कसरी स्याउको सन्दर्भमा कसरी जाने माछाको सन्दर्भमा कसरी जाने जस्ता विविध विषयवस्तुमा हामीले एउटा नयाँ सुझाव आउँछ सुझाव आएर हामी एउटा डिक्लेरेसन गर्छौँ र आगामी दिनमा कसरी जाने भने एउटा रोड म्याप एउटा मार्गदर्शन एउटा फ्युचर प्लान यहाँनिर निर्धारण हुन्छ अनि हामी त्यसलाई फलोअप गरेर अगाडि जान टेवा पुग्नेछ भन्ने हाम्रो एउटा चाहिँ विश्वास छ अब कृषकहरूले चाहिँ सधैँभरि गुनासो गर्ने क्या उत्पादन गरेकोले बजारसम्म उसको पहुँच हुँदैन बजारमा उपभोक्ता जान्छन् बजारमा उपभोक्ताका लागि छोइसक्नु हुँदैन किसानले चाहिँ उत्पादन लागत पनि प्राप्त नगर्ने उपभोक्ताले त्यो अस्वाभाविक मूल्य तिर्नुपर्ने अनि बिचमा कहाँ जान्छ भन्ने कसले धेरै नाफा खाइरहेको छ भन्ने कुरा चाहिँ राज्यलाई पनि थाहा नहुने यो विडम्बनाबाट हामी बाहिर निस्किन चाहिँ केही उदाहरणहरू तयार होला यसलाई सोल्युसन लिनको लागि सबभन्दा चुनौती यहाँनिर छ तपाईँको धादिङबाट 40 रुपियाँ आएको चाहिँ काउली छ भने यहाँ 80-120 120 सम्म हुन्छ
पुगियो पाइयो त्यो यथार्थ रियालिटी हो, हामीले अनुभव गऱ्यौँ, हामीले अनुगमन गऱ्यौँ, अब यसलाई कसरी समाधान गर्ने त? काज मात्र भएन, सबभन्दा पहिले स्थानीय जुन सरकार निर्माण भएको छ, स्थानीय सरकार जुन निर्माण भएको छ, तिनीहरूले प्रत्येक एउटा यस्तो राम्रो भएको छ कि प्रत्येक चाहिँ गाउँपालिका नगरपालिकामा उत्पादित वस्तु बजारीकरण गरिदिनुपर्छ। एकातिर वास्तविक किसानले राम्रो उत्पादन पाउँछ, अर्को कुरा सिधै त्यहाँ बजारीकरणको व्यवस्था भइसक्यो भने कन्ज्युमर जो उपभोक्ता छ उसले पनि एउटा उचित मूल्यमा र ताजा फ्रेस पनि पाउने सम्भावना छ। यसलाई हामी एवानिज गरेका छौँ। सरकार समक्ष हामीले के भन्न गइरहेको छ, आगामी बजेटमा नीति तथा कार्यक्रममा 753 स्थानीय निकायमै प्रत्येक वार्डमा त सम्भव नहोला, कमसेकम एउटा भने त्यसलाई बजेट विनियोजन गर्ने कुरा नै आइरहेको छ, सहकारीको माध्यमबाट हुन्छ या समूहको माध्यमबाट हुन्छ, त्यस्तो किसिम बजारीकरणको व्यवस्था हुनुपर्छ भने हामी भन्यो। यदि त्यो भयो भने तपाईँको 50% बढी उत्पादित वस्तु उचित पाउने, बिचौलियाको अन्त हुने र उपभोक्ता र कन्ज्युमरहरूले ताजा र फ्रेस सुपथ मूल्य पाउने त्यो सम्भावना हुनसक्छ, त्यो नै एउटा वैज्ञानिक आधार हो भन्ने हाम्रो भनाइ छ। अब जस्तो हाम्रोमा त जनसङ्ख्या एकातिर छ, उत्पादन अर्कातिर छ, उत्पादन हुने ठाउँमा जनसङ्ख्या कम छ, होइन? यी धादिङको होस्, चितवनको होस्, काभ्रेको होस् अथवा सीमापारीसम्मको सीमा क्षेत्रका सम्मको होस्, त्यहाँबाट कृषकले प्राप्त गर्ने जहिले पनि के हुन्छ, न्यून नै हुन्छ। उसले प्राप्त गर्ने जति उत्पादन लागत हो त्यसबाट उसले नाफा खानै सक्दैन, थोरै थोरै खायो भने मात्रै हो, नभए ऊ खालि कृषकमै रहन्छ, ऊ व्यावसायिक कृषक पनि बन्न सक्ने स्थितिमा जाँदैन। अनि उपभोक्ताहरू जहिले पनि 3 गुणा 4 गुणासम्म तिरिराखेकै छ, 2 गुणाभन्दा कममा त उपभोक्ताले कहिले पनि पाउँदै पाउँदैन। बिचमा कसले नाफा खान्छ भन्दाखेरि त्यहाँसम्म जान्छ, यहाँ ल्याएर खन्याइदिन्छ, त्यसको आफ्नै नेटवर्क छ, त्यो नेटवर्कभन्दा बाहिरकालाई त्यहाँ प्रवेश गर्न पनि दिँदैन। अनि हाम्रा कृषि मन्त्री चाहिँ गएर यो होलसेलरलाई चाहिँ तेरो पसल बन्द गरिदिन्छु भनेर सिलबन्दी गरिदिएर आइदिन्छ। धादिङका किसानले 20 रुपियाँमा बेचेको काउली 120 त्यहाँबाट अथवा 100 रुपियाँमा होलसेल मूल्य उसले राख्नुका पछाडि उही आयातकर्ता हो त, होइन नि? हामी के गर्छौँ, त्यसलाई चाहिँ समाउँछौँ, ल्याएर त्यो बेच्ने मान्छेले कतिमा दियो भनेर खोजी गर्नु पऱ्यो नि, होइन? त्यसो चाहिँ गर्दैनौँ। यो जुन एउटा ठुलो जुन अघि मैले भने एउटा सल्युसनको बाटो, समाधानको बाटो भनेको स्थानीय तहमै बजारको व्यवस्था हुनैपर्छ, ढुवानीबाट कन्ट्रोल कम भयो, होइन? र स्थानीय हुने बित्तिकै हामीले उसो पाउन सक्छौँ, फ्रेस र चाहिँ सुध मूल्य पाउन सक्छौँ। एउटा त त्यो नितान्त जरुरी छ स्थानीय तहबाट पनि, माथि आएको तहबाट हामी त्यो कुरा भनेछौँ, हामीले सम्बन्धित मन्त्रालय यो आगामी दिन यो तरिका लानुपर्छ हामीले भनेका छौँ। जहाँसम्म बिचौलियाको कन्ट्रोल गर्ने माध्यम यति दादागिरी छ, जस्तै गाडीको सिन्डिकेट अन्त भयो, अरू सिन्डिकेट अन्त हुँदैछन्, यो सिन्डिकेट गाडीको सिन्डिकेट कहाँ अन्त्य भयो र अन्त्य भएको घोषणा गरियो, अन्त घोषणा कम्पनीहरू नयाँ रूपले, अनि राज्यले त घोषणा गर्यो, घोषणा गर्दै पछि सर्दै सर्दै आएर चुप लागिसक्यो नि, तर कार्यान्वयन गर्ने पछिमा केही चुनौतीहरू छन्, त्यो कार्यान्वयन होला त्यसलाई होला भनौँ, अहिले ठ्याक्कै 100% भएन, तर्कै पनि त्यो गर्नुपर्छ। उहाँबाट लिएको छ, गाडीभित्र छिनै दिइरहन्छ काली माटोमा, हेर्नुहोस् यस्तोहरू चाहिँ गाडी राति 12-1 बजे ल्याउँदो रहेछ, गाडी जित्र चाहिँ नदिने, बेच्छन् बेच कसरी कन्ट्रोल, पुरा 10-8 जना बसेर गाडी नै तपाईँको चाहिँ ऊ गर्ने कब्जा। अनि मूल्य त्यहाँभित्र चाहिँ जाने बित्तिकै 50 रुपियाँ किलो टमाटो छ भने त्यहाँ चाहिँ 15-20 रुपियाँ त्यहाँ लिने, 50% बढी तैँको चाहिँ मतलब दुरीमा चाहिँ 100 मिटर दुरीमा त्यत्रो चाहिँ एउटा घोटाल भाजी हुँदो रहेछ, त्यसको अन्त गर्नुपर्छ भन्छ राष्ट्रिय कृषि आयोगले, त्यसलाई अन्त गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। यसलाई अन्त त हामीले यसलाई यो समाधान गर्नेतिर हाम्रो ध्यान राख्छ भाषालाई। त्यसका लागि समय चाहिँ कति लाग्छ? समय त म ठ्याक्कै नभनौँ, सुरुवात भाषा हाम्रो सुरुवात हो, अहिले हामी निर्णय गइरहेको छौँ, राज्यलाई विभिन्न किसिम कार्यविधिहरू ऐनहरू मस्तहरू हामी पेस गरेका छौँ, त्यो अधिकार कसरी लाने, बजारकरण कसरी गर्ने, राज्यले यसलाई कसरी सम्बन्धन गर्ने भन्ने कुरा भइरहेको छ। मलाई लाग्छ निकट भविष्यमा यो स्टेप बाई स्टेप यो समाधान हुँदै जान्छ, त्यो समाधान भयो भने अनि बजार अटोमेटिक रूपमा तपाईँको यो प्रवक्ता यहाँ आउनु भएको छ, आम कृषक दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ हामीलाई, कम्तीमा यति समयपछि चाहिँ अब हामी ठगिन छोड्छौँ है भनेर एउटा आश्वस्त पार्न सक्ने स्थिति छैन? अब डिक्लेरेसन हाम्रो हुँदैछ आज काठमाडौँ घोषणा पत्र, जुन हामी पहिलो अन्तर्राष्ट्रिय लेभलको किसान जुन सम्मेलन सम्पन्न गरिरहेका छौँ र त्यहाँनिर हाम्रो यो डिक्लेसन घोषणा गर्छ, म एउटा आम सम्पूर्ण हाम्रा सम्मानित हाम्रा किसान जुन दाजुभाइ दिदीबहिनीहरू हुन्छ हरेक तर तबकाका, चाहे कृषिसँग सम्बन्धित किसान साथीहरू किन्नुहोस् चाहे अन्य किन्नुहोस्, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने, उहाँहरूलाई म के विस्तृत पार्न चाहन्छु भने,
हामीले आगामी दिनमा नेपाली किसानलाई कसरी व्यवस्थित गर्ने र यी भइरहेका भोगिरहेका जुन तमाम समस्याहरू छन् हाम्रा ती समस्याहरूलाई कसरी गर्ने मूल्य निर्धारणको सवालमा उचित मूल्य लागत मूल्यको सवालमा अन्य सब्सिडीको सवालमा राज्यबाट दिने अनुदानको सवालमा वास्तविक पारदर्शी बनोस् र चाहिँ विभिन्न बैङ्कबाट ब्याज अनुदानको किन नहोस् अन्य उसको किन नहोस् त्यसलाई सही रूपमा र सचित्र सरलीकरण ढङ्गबाट उनीहरूले पाउने सवालमा राष्ट्रिय कृषि आयोगले विशेष ध्यान दिएको छ र ती आवश्यकतालाई परिपूर्ति गरेर समाधान गर्नको लागि हामी जोरदार साथ अगाडि बढ्छौँ र समाधान गर्नेतिर हामी लाग्छौँ ताकि आगामी दिनमा गएर यस्तो कुनै पनि किसानले मिल्क होलिडे भन्न नपरोस् टमाटर चाहिँ सडक फाल नपरोस् काउली फाल नपरोस् चितवनको किसानले चाहिँ त्यो बन्दगोपी चाहिँ जुन ढङ्गले उ गरे तापनि त्यसै डोडो लाउन नपरोस् भन्ने हाम्रो ध्यान आकर्षण भएको छ यसलाई नै वैज्ञानिक अब चाहिँ एउटा प्रतिबद्धता जाहेर गरेर हामी बिदाउँ तपाईँ त्यहाँ कति समय रहनुहुन्छ त्यो समय रहने भन्दा अगाडि नै समस्या समाधान होला अथवा तपाईँ त्यहाँबाट हट्नुभयो भने पनि कम्तीमा म त्यहाँबाट हटेँ भन्ने स्थिति नहोस् त्योभन्दा अगाडि तपाईँले समस्याको समाधान गर्नका लागि अथवा किसान आयोगले यो आयोगले अर्को आयोग आउँदाखेरि उसलाई थुप्रै दायित्व छोडोस् तर किसानका समस्या चाहिँ नछोडोस् त्यसो गर्न सक्ला नै यो यहाँले बडो हाम्रो एउटा चुनौती अप्सर्भिटी हो आयोग त धेरै आएको छ नेपालमा ठुल्ठुलो आएको छन् नि चर्चित नाम सुन्ने बित्तिकै दर्शन आयोगहरू छन् तर त्यो आयोग कुनै आयोगै मैले भन्न चाहन्छु यहाँको टेलिभिजन मार्फत किन भन्नुहुन्छ भने राष्ट्रपति लिएर सानो किसानसम्मले उत्पादन गरे त्यो किसानहरूले त्यस्तो किसानहरूको सबै होल नेपालीहरूले खाने संसारभरिको ठुला महान नेतादेखि सबैले खाने भनेकै उत्पादकहरूको वस्तु हो कृषि उपज भनेको कृषि उपज नै हो त्यसको नेतृत्व अहिलेको राष्ट्रिय कृषि आयोग गरिरहेको छ यदि हामीले नेपालका किसानहरूलाई अधिकार संरक्षण गर्न सक्ने उत्पादित वस्तुको ग्यारेन्टी गर्न सक्ने र उचित उनको रूपमा चाहिँ उनले चाहिँ बजारीकरणको व्यवस्था गर्न सक्यौँ भने हाम्रो एउटा अवसर पनि हुन्छ इतिहास पनि भन्छ यो नयाँ हो धेरै कुरा हामीले सिक्दैछौँ तपाईँहरू पनि त्यो ट्रम्पका लागि आएका आयोगहरू जस्तै असफल नहुनुहोस् हाम्रो तर्फबाट होइन हामी निश्चित हौँ यहाँले भने एउटा अधिकार सम्पर्क गर्न हामी लाग्नेछौँ र आयोग पनि आयोग भनेर हामी प्रयास गर्ने हामीले यसमा चाहिँ ठुलो कोसिसको साथ मेहनतको साथ त्यो भत्ता पसन आएको होइन यहाँनिर सुविधा पसन हामी पनि इतिहास धन्यवाद यहाँलाई हाम्रो जुन अवसर प्राप्त गर्नु यहाँलाई धेरै धेरै धन्यवाद दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो कार्यक्रमको समय सकिएको छ म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।